नमस्ते, म दिपेन्द्र कार्की, घर चाहिँ सुर्खेत जिल्ला कर्णाली प्रदेश वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 लाटीकोलीमा पर्छ। विगत 12 वर्षदेखि मैले यो गाई फार्म व्यावसायिक रूपमा सुरुवात गर्दै आइरहेको छु। अब यसको अलिकति ऐतिहासिक पृष्ठभूमि भन्नुपर्दा चितवन जिल्लामा पढ्ने क्रममा बेलकुम सम्भव 2064 सालतिर सर्वे इन्जिनियर पढ्न चाहिँ म चितवन गएको थिएँ। त्यहाँको गाई पालन माहौल देखेर अब गाईलाई पनि अब हाम्रो ठाउँमा सुर्खेतमा पनि अलिकति दुध व्यवसाय रूपमा गरेर दुध बेचेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ र केही पैसा जोडेर आफ्नो बालबच्चा पाल्न सकिन्छ भन्ने उद्देश्य त्यहाँको मान्छेहरूले बोकेको देखेर त्यहाँ एकदमै गाई पालन व्यवसाय चलिरहेको थियो हैन। अब यस्तो क्रममा मैले पनि के गर्न सक्छु भनेर विक्रमसम्म 2065 सालमा स्थापना भएको यो कार्की गाई भैँसी पालन फर्म भनेर मैले स्थापना गरेँ। सुरुवाती चरणमा चितवन जिल्लाबाटै 3टा गाई ल्याएँ। त्यसपछि 67 सालतिर भैरवबाट 4वटा गाई गरेर जम्मा 7वटा गाईबाट मेरो फार्म स्थापना भएको हो। फार्म स्थापना हुनुभन्दा पहिला जुन मेरो पढाइको सुरुवात र म पनि एकदमै सानो उमेरको मान्छे हैन, अब कृषिमा हुमिनुपर्छ भन्ने एउटा उद्देश्यका साथ अब अलिकति जग्गा जमिनले पनि हामीलाई साथ दिएको र पानी प्रशस्तै भएर हामीले घाँस खेती गरेर पनि काम गर्न सक्छौँ भन्ने उद्देश्यका साथ यो फार्म स्थापना गरेका थियौँ हामीले। विगतका चरणमा जुन सुरुवातीको स्टेजमा थियौँ हामी, एकदमै गाह्रो भयो। व्यवसाय रूपमा गाई पालन व्यवसाय दुध बेचेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यहाँ काम गरे धेरै भन्दा पनि थोरै मान्छेहरू हुनुहुन्थ्यो हैन। त्यसको ठाउँमा म आफै स्थापना भएर सानो उमेरमा अब यसरी काम गर्दाखेरि धेरै दुःख सङ्घर्षका साथ यो फार्म स्थापना गरिएका छौँ हामीले हैन। सुरुमा गाईलाई विभिन्न लाग्ने रोगहरूका कुराहरू भए, जस्तो यिनीहरूको ब्याउने क्रममा प्रजननका कुराहरू भए, साँडेको जुन हाम्रो प्रजननको लागि साँडेहरूको कुरा भए, एकदमै गाह्रो भयो। समयमा हामीलाई त्यस्ता किसिमका सेवा सुविधाहरू केही पनि नहुने हैन। अब यसरी सुरुवाती चरणमा काम गर्न एकदमै गाह्रो भयो र यो चरणमा आएर हामी एकदमै सजिलो भइरहेछ। यसमा लाग्ने सामान्य रोगको व्याधका कुराहरू हामी आफैले पनि ट्रिटमेन्ट गर्न सक्छौँ हैन। म पनि एउटा प्राविधिक विषय र यस सम्बन्धी धेरै तालिम दिएर काम गरिरहेको छु र अब यस्तै काम गर्ने क्रममा यो फर्म चलिरहेको थियो। यो फर्म चलिरहेको अवस्थामा सन् 2015मा मैले इजरायलमा गएर 1 वर्षको एक गाई फार्म सम्बन्धी ट्रेनिङहरू पनि गरेको छु हैन। इजरायलमा ठुलो फार्महरू हुने र त्यहाँ भएका धेरै सङ्ख्यामा गाईहरूको एउटा अध्ययन पनि हुन्थ्यो र अलिकति हामीले व्यावहारिक कुरा सिकेर काम गरिरहँदाखेरि धेरै जनरल कुराहरू धेरै कुरा थाहा भयो हामीलाई हैन। थाहा भएर पनि हामीले अब यहाँको जस्तो ठुलो फार्ममा लगानी गर्न नसके तापनि हामीले एउटा सामान्य कुराले जस्तो यो हाम्रो गोठमा धेरै फोहोरहरू भएर पनि यिनलाई धेरै रोग लाग्छ, यिनलाई चाहिने सरसफाइ हो हैन। सधैँ नुहाउनु पर्छ, नुहाउने क्रममा यिनीहरूको जुन थुनेलो मसाइटिस भन्छ हैन, त्यस्ता कुराहरूको रोग व्याधले गर्दा एकदमै ठुलो नोक्सानी पुर्याउँथ्यो। एकदम हामीले यो सानो कुरालाई पनि एउटा अलिकति मुख्य तरिकाले अलिकति हामीले काम गर्ने क्रममा सानो कुरालाई पनि ध्यान दिएर गर्ने हो भने हामीले नसोचेको कुराहरू फाइदा लिन सक्छौँ। तसर्थ हामीले काम गरिरहँदा सुरुवाती चरणमा दुःख भए तापनि अहिले धेरै तालिम, धेरै ठाउँबाट हामीलाई दिने सहयोग हैन। अब यस्ता कुराले गर्दा जस गाई पालन व्यवसायमा एउटा सफल किसानको रूपमा स्थापना भएको जस्तो आफूलाई भान भइरहेछ। यो 65 सालमा 3टा गाई चितवनबाट ल्याएको थिएँ भने 67 सालमा भैरवबाट 4वटा गाई ल्याएर जम्मा 7वटा गाईबाट स्थापना। यहाँ यसको मूल आमा भनेको यसको भनेको चाहिँ 7वटा गाई हुन् र त्यहीबाट प्रोडक्ट भएर अहिले चाहिँ मसँग 29वटा सङ्ख्यामा पुगेको छ। ठुलो गाई, माउ गाई र बाछी गरेर सबै होलिस्टाइन फ्रिजियन जातका गाई हुन् हैन। अब विदेशमा को जस्तो प्योर होलिस्टाइन भन्ने त हुँदैन हामीसँग धेरै अब यिनीहरूको आमा बा हैन जुन हुन्छ नि त, अब यिनीहरूको साँडे, यिनीहरूको माउ गाईहरू यिनीहरू सबैबाट क्रस भएर बन्दाखेरि विदेशको जस्तो धेरै क्वान्टिटीको दुध दिने नभए तापनि हामीसँग हैन। अब जर्सी गाईभन्दा धेरै सुधारको सुरु भयो। जस्तो हावापानीको चेन्ज जस्तो हुन्छ नि, यिनीहरूले त्यहाँको ठाउँको वातावरण र हाम्रो यहाँको यो जुन चितवन र भैरवाको टेम्परेचर र सुर्खेतको टेम्परेचर मिल्थेन हैन। सुरुवाती 6 महिनासम्म हामीलाई गाह्रो हुन्छ। यिनीहरूको हावापानी मेन्टेन गर्नुपर्ने सबै कुरा गरिरहनु पर्दा अब सुरुवाती चरणमा 6 महिनासम्म गाह्रै हुन्छ। तब त्यसपछि यिनीहरूको जुन अहिले त हामीसँग भएको सबै लोकल गाई नै हुन्, किनभने उनीहरूको माउ छैन अहिले हैन। यिनीहरू यहीँ जन्मेको भएकोले
सबै लोकल भइसकेपछि यिनीहरूको हावापानी सुर्खेत जिल्लाकै हावापानीसँग मिलेर लोकल भइसक्यो यिनीहरू त अहिले। जुन मैले यो संरचना बनाएको छु यिनीहरूलाई बस्ने गोठ होइन, यिनीहरूको गोठ बनाउँदाखेरि मसँग पहिला त्यति प्राविधिक कुरा थाहा भएन होइन, आफ्नो लगानीमा गरियो। तर अहिले धेरै ठाउँको अनुभव र धेरै ठाउँको उनीहरूको गाई फर्म गरेको हेर्दाखेरि यो फर्मलाई धेरै सुधार गर्नुपर्ने छ। जस्तो मैले विदेशमा पनि काम गरेँ, विदेशमा यस्ता फोहोर हुँदैन, गाईलाई बाँधेर पाल्ने हुँदैन होइन। अब यिनीहरूलाई बाँधेर नपालिरहँदाखेरि जस्तो अब यिनीहरू 24 घन्टा एउटै किलामा एउटा दाम्लोमा जुन उभिएर अथवा बसेर काम बसिरहन्छन् यिनीहरूले जुन जतिसक्दो एक्सर्साइज गर्न पायो भने अथवा यिनीहरूलाई खुल्ला रूपमा बाँध्न सकियो भने यिनीहरूको एकदमै फाइदा हुन्थ्यो। यिनीहरूको फिजिकल एक्सर्साइज बढ्नेदेखि लिएर दुध उत्पादनमा कुराहरूमा होइन, सबै कुरा यिनीहरू सरसफाइ रहने। अब यिनीहरू के छ भन्दा यहीँ गोबर फाल्छन्, यहीँ पिसाब हुन्छ, त्यही माथि बस्ने हो होइन। एक त यिनीहरू पनि त्यो सङ्क्रमण पनि हुने समस्या होइन, त्यसले गर्दा यिनीहरूलाई भने जस्तो गोठ त बनाउन सकिएन। तर पनि अब यो सुधारको पक्षमै छु, म सुरुवात गर्दैछु होइन। सुरुवातीमा मैले 7वटा गाई किनेँ होइन, त्यसपछि गोठहरू बनाउँदाखेरि उति बेला 10-12 वर्ष अगाडि एकदम सस्तोमा थियो, गाईहरू 80-90 हजारमा राम्रो दुध दिने गाई पाउँथ्यो होइन। अहिले चाहिँ एकदमै महँगो छ, गाईको रेट पनि महँगी छ र यिनीहरूको पनि गर्दाखेरि मैले 10 लाखबाट सुरुवात गरेको व्यवसाय अहिले मैले 50-60 लाख भन्दा नि माथि छ मेरो सबै कारोबार गाई फर्ममा। यस्तो छ यिनीहरूको दुध हेरेर हुन्छ। यो जस्तो किनिरहनु पर्दा एउटा गाईले कति लिटर दुध दिन्छ साँझ बिहानको अथवा जम्मा कति लिटर दुध हुन्छ होइन। अब दुधको आधारमा गाईहरू किनबेच गर्ने भन्ने परम्परा चलिरहेछ होइन। अब 1 लिटरको गाईको जस्तो गाईले 5 लिटर 6 लिटर दुध दिन्छ भने एक साङमा प्रति लिटर 10,000 रुपियाँ लिटर भनेर यसरी गाईको मोटामोटी मूल्याङ्कन गरिन्छ। र मसँग फार्ममा अहिले हाइस्ट गाई दुध दिने गाई भनेको दिनमा 18 लिटरसम्म दुध दिने गाई छ होइन। अब त्यस्तै नर्मली 15-16 लिटर सबै गाईले दिन्छन्। यस्तो छ बजारको समस्या हामीलाई छैन होइन। हामी एकदमै अहिले राजधानीमा पनि छौँ, बजारको समस्या भएन, एकदम जनघनत्व धेरै छ। यो लकडाउनको पिरियडमा अलिकति समस्या भए तापनि योभन्दा अगाडि एकदमै सजिलो थियो हामीलाई दुधको समस्या। हामीले धेरै स्कुलहरू बजारको डेरीहरूमा होइन सबै ठाउँमा कन्ट्याक्ट हुन्छ, दुधको समस्या छैन मार्केटिङमा। यस्तो छ दुधको अब नर्मल्ली 65 रुपियाँ लिटर डेरीले बेच्छ भने हामीसँग त्यही 55-60 ल्याक्टो फ्याट एसएनएफ होइन दुधको क्वालिटी हेरेर पैसा मेन्टेन गर्ने गरिरहेको छ डेरीले। यस्तो हुन्छ मसँग अहिले नर्मल्ली मैले 60 लिटर दुध 365 दिनै एभरेजमा बेच्नुपर्छ होइन। 60 लिटरभन्दा म माथि आएँ भने मेरो प्लस पोइन्ट हुन्छ। जस्तो 60 भन्दा मेरो 65-70 लिटर भयो भने 10 दिनको एक दिनको 10 लिटर चाहिँ मेरो फाइदा हो, नेट प्रफिट भनेको। र यिनीहरूलाई 60 लिटर चाहिँ दिनलाई खुवाउनै पर्छ होइन। यिनीलाई नखुवाएसम्म यिनीबाट प्रोडक्ट लिन सकिन्न होइन। 365 दिन 60 लिटर दुध बेच्नै पर्छ एभरेजमा। त्यहाँभन्दा माथिको दुध चाहिँ मसँग नेट प्रफिट बस्छ मसँग। त दाना हामीले रेडिमेड दाना गरिरहेछौँ होइन। अब यिनीहरूलाई चाहिने सबै हाइगेन दानाहरू आउँछ, रेडिमेड दाना होइन। त्यो रेडिमेड दानाहरू यिनीलाई खुवाउने त छँदैछ। साथसाथै अब यिनीहरूको घाँस र सुक्खा पदार्थ गाईहरूलाई एकदमै आवश्यक पर्छ होइन। घाँसमा हामीलेसँग अहिले सिजनल घाँसमा हाम्रो यो बहुवर्षे घाँस छ नेपियर होइन। अब सिजनल घाँसमा हाम्रो हुन्छ पछि हिउँदमा बर्सिम घाँस हुन्छ, जई घाँस हुन्छ होइन। यस्ता घाँसहरू सिजन अनुसार अब हामीसँग यो ठाउँमा बुट्यान घाँसहरू हुँदैन होइन। यो नेपियर र मलाटो घाँस चाहिँ चलिरहेछ। अब अनुभवको कुरा गरिरहँदा धेरै एकदम जिरो बेस लेभलबाट नै हामी काम गरिरहेछौँ होइन। अब सबभन्दा ठुलो लगानी हो, लगानी गर्दैन हामीसँग सरकारी निकाय स्थानीय सरकार सबैसँग चाहिँ हामीले यस्ता गाई पालन अथवा तरकारी फर्मका किसानहरूलाई पनि प्रबन्ध गर्नुपर्छ होइन। अब यो गाई फर्म त म पढे लेखेको मान्छे होइन। अब यस्तो छ अब हामी किसान भइसकेपछि किसान त अब हाम्रो पहिलेदेखि कुरामा नेपालमा के खान्छ भन्दा केही पनि नजानेपछि किसान पेसा अपनाउने भन्ने छ होइन। अब तपाईँहरू पनि धेरै चाहिँ मिडियाकर्मीहरू यहाँ आइरहनुहुन्छ मेरो फार्ममा। अब यसरी काम गरिरहँदाखेरि मैले पनि 2टा औषध जानेको छु। एउटा कम्तीमा पनि एउटा यो गाई बिरामी भयो भने यसको औषधि यो हो, यसलाई यति चाहिँ मात्रामा डोज दिनुपर्छ भन्ने कुरा नर्मली जनरललाई थाहा पाइसकेपछि मैले यसमा केही कुरा चाहिँ सुधार हुन्छ होइन। अब त्यही भएर यो शिक्षित मान्छेले गर्ने पेसा होइन। यदि हामी शिक्षित मान्छेले गर्ने पेसा यो गाई फर्म अथवा पशुपालन व्यवसायमा लगाइरहेछौँ होइन। अब नपढेको मान्छेको धेरै फरक हुन्छ होइन। अब जस्तो यसको मार्केटिङका कुराहरू भए, यिनलाई लाग्ने रोगब्याधका कुराहरू भए होइन। अब अनुभव पनि धेरै गरियो, 12 वर्षको रनिङमा छौँ होइन हामी। अब काम गर्ने साथीहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ अब कोही सिक्न चाहनुहुन्छ भनेपछि हामीले आफ्नो अनुभवहरू 100% सिकाउँछौँ। हामीले जानेको कुरा 100% नै सिकाउँछौँ उहाँहरूलाई। हुन्छ त्यो एकदमै यस्तो छ।
अब हामीले गाई फर्म गरिरहेछौँ भनेपछि अब जस्तो म सुर्खेत जिल्लाकै उदाहरण लिउँ होइन, अब कोही पनि म जस्तै साथी अथवा कोहीले पनि मैले नयाँ एउटा गाई फर्म स्थापना गरेर म दुध व्यवसाय बन्न चाहन्छु भनेपछि उसले चितवन अथवा भैरवा अथवा कुनै गोर्खातिरबाट गाई ल्याउन चाहन्छ भने अब उहाँ किन जानु पर्यो? गाई त मैसँग छ। किनभने हामी यो ठाउँका हावापानी मिलिसकेपछि उसलाई चाहिँ लोकल गाईको रूपमै नै होलिस्टेन गाई भए तापनि हावापानी सबै कुराहरू मिल्ने भएकोले हामी चाहिँ सहयोग गर्न सक्छौँ, उसलाई गाई दिएर सहयोग गर्न सक्छौँ। दुधालु गाईहरू भयो होइन। अब यिनी गाईहरू के छ भन्दा जस्तो मैले गाई किन्न गएँ, त्यो किन्न गएको ठाउँको दुध र मेरो ल्याइसकेपछि मेरो फार्ममा दिने दुध चाहिँ अलिकति फरक पर्न सक्छ होइन। किनभने अब जति मेहनत गर्यो उति नै यसबाट प्रोडक्ट हुने हो होइन। अब मेहनत नगरेसम्म यो पशुको जात हो, यसको भाषा बुझिँदैन। जबसम्म यसको भाषा बुझिँदैन तबसम्म यो गाई फार्मबाट लगानी चाहिँ उठाउन अलिकति गाह्रै पर्छ होइन। अब हामीले 12 वर्षको रनिङमा छौँ, यिनलाई चाहिने नर्मली कुराहरू सबै यिनीहरूको भाषाले साँडै खोज्छ, यसलाई कुनै बेला दानाको दिने, कुनै बेला गाई दुने होइन। सबै कुरा यिनको भाषा नबुझेसम्म गाई फार्मबाट सोचे जस्तो आम्दानी चाहिँ लिन सकिँदैन। अहिले हाम्रो यस्तो छ, बिहान उठ्यौँ हामी होइन, यसको नर्मली डेली गर्दाखेरि बिहान उठ्छौँ, सुरुमा गाई धोयो होइन, गोबरहरू सफा गऱ्यो, त्यसपछि गाई दुने, गाई दुइसकेपछि यिनीहरूले दाना पानी खान्छन्, त्यसपछि घाँस हुन्छ होइन। दिउँसमा फेरि पानी खुवायो, त्यसपछि उनीहरूलाई दिने घाँस पराल हाल्यो अनि त्यसपछि साँझ चाहिँ एकचोटि एक टाइम अर्को सुक्खा घाँस दियो, त्यति नै हो। अब उपलब्ध भएसम्म त हामीले सबै कुरा व्यवस्था मिलाउने हो होइन। अब एडिसनल रूपमा यिनीहरूलाई चाहिने भिटामिनहरू दिन्छौँ होइन। अब प्रोटिन नै घाँस छैन भने के गर्ने त, एडिसनल भिटामिन त दिनु पऱ्यो नि त होइन, प्रोटिनयुक्त औषधिहरू दिनु पऱ्यो यिनीहरूलाई। अब त्यही भएर चाहिँ अब भएको उपलब्ध भएसम्म हामी सबै दिने प्रयास गऱ्यौँ। यदि छैन भने पनि बाहिरबाट औषधि भए पनि त्यसबाट हामीले यिनीहरूको स्वास्थ्यमा सबै कुराहरू हेरिरहेछौँ। यसको धेरै फाइदा हुन्छ। यो म्याटले के गर्छ भन्दा जस्तो यो गाईहरू ब्याउने क्रममा भडा फर्किने भन्ने हुन्छ नि त होइन। यो गरिरहँदाखेरि यो म्याटमा यिनीहरू सधैँ बदुवा गाईलाई चाहिँ उठ्ने बस्नको लागि घुँडामा समस्या हुने, घुँडामा हुन्छ के पोकाहरू, पानीको पोकाहरू आउने, त्यस्तो समस्याको लागि यसलाई कम्फर्टेबल हुन्छ। यो बस्दा पनि सजिलो, सिमेन्टेड हुनु भएन, चिसोमा तातो हुन्छ, तातोमा चिसो हुन्छ। यो महँगो छ, यो त महँगो छ होइन। यो महँगो गरिरहँदा एउटा पिस बराबर 9,000 रुपियाँ पर्छ यसको बजार मूल्य। बन्दा फार्ममा दुःख दिने भनेको रोग त धेरै लाग्छन् होइन। धेरै रोग लागे तापनि त्यस्तो नर्मली सामान्य रोग भनेको थुनेलो हो, जुन मस्टाइटिस भन्छौँ हामी यिनलाई लाग्ने होइन। यो धेरै दुध दिन्छ गाईले, धेरै दुध दिँदाखेरि थुनेलो रोग भन्ने लाग्छ होइन। यो रोग लागिरहँदाखेरि तपाईँको यसलाई चाहिने भनेको सबभन्दा घरेलु उपचार भनेको सरसफाइ। जति सरसफाइ गऱ्यौँ हामीले त्यति रोगबाट मुक्त हुन सक्यौँ होइन। त्यही भएर चाहिँ सरसफाइ सबभन्दा हामीले जानेको कुरा सरसफाइ हो। सरसफाइ भन्दा अरू दोस्रो कुनै पनि घरेलु उपाय छैन। र सामान्य अरू बिरामी भयो भने औषधि उपचार छ। हामीसँग नजिकै भेटनेरी डाक्टर साहबहरू हुनुहुन्छ, भेटनेरी अफिसहरू छ, सबैले चाहिँ सहयोग गर्नुहुन्छ हामीलाई। अब सामान्यतया हामीले यसको थुनेलोको सबभन्दा ठुलो उपचार, घरेलु उपचार हामीले जानेको भनेको सरसफाइ। जति सरसफाइ गऱ्यौँ त्यति हामी थुनेलोबाट बस्न सक्यौँ होइन। अब यिनीहरूलाई विभिन्न किसिमका अब खोरेत अहिले चाहिँ चल्ने खोरेत, भ्यागुते, चचरे भन्ने हुन्छ होइन। अब त्यसको लागि भ्याक्सिन एकचोटि लगाइदियो भने वर्षभरि रुख हुने हो होइन। त्यसको लागि कुनै समस्या भएन। सबभन्दा यो गाईको समस्या भनेको थुनेलो। थुनेलोलाई हामीले सरसफाइ गऱ्यौँ भने, जति सरसफाइ गऱ्यौँ, जति यसलाई यिनीहरू गोबरहरू आगमा टास्न नजिने, यो भुइँको यिनीहरू भगाहरूमा चाहिँ सबै एकदम क्लिन हुने होइन। अब त्यस्तो माखाहरू केही पनि लाग्नु भएन क्या। यो झिँगाहरू लागेर पनि धेरै डिस्टर्ब गरिरहेको छ। जति सरसफाइ गऱ्यौँ उति नै चाहिँ हामी थुनेलोबाट बस्न सक्छौँ। मेन चाहिँ यो बजार हामीसँग सुर्खेत जिल्लाको केसमा कर्णालीमै 1 नम्बरको जिल्ला हो। बजार हामीसँग सधैँ छ होइन। यसलाई चाहिने भनेको घाँस है। अब हामीले 40 रुपियाँ किलो दाना खुवाएर 55 रुपियाँ लिटर दुध बेच्यौँ भने हामीलाई प्रफिट हुन्छ न के होइन। म सबभन्दा अगाडि मैले के छ तपाईँको भन्दा घाँस कति छ भनेर सोध्ने। 2 वर्ष तपाईँको अहिले 77 साल चलिरहेछ भने 79 सालमा तपाईँले गाई फार्म गर्दै हुनुहुन्छ भने 77 सालमा घाँस रोप्नुहोस् है, तब मात्र तपाईँ सफल व्यवसाय हुन सक्नुहुन्छ। यदि घाँस छैन भने तपाईँ दानाकै भरमा अथवा परालकै भरमा यो खेती गर्दै हुनुहुन्छ भने अथवा यो पेसा गर्दै हुनुहुन्छ भने तपाईँ सक्सेस हुनुहुन्न है। तपाईँ 2 वर्ष अगाडि तपाईँलाई चाहिने सम्पूर्ण घाँसहरूको म्यानेजमेन्ट मिलाइसकेपछि मात्र यो व्यवसायमा हात हाल्नुहोस्, लगानी गर्नुहोस् भन्ने मेरो चाहिँ मिन्स एउटा उहाँहरूलाई दिने उपाय हुन्छ। हजुरलाई पनि धेरै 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 धन्यवाद। तपाईँले चाहिँ हाम्रो यो फार्ममा आएर आफ्नो अनलाइन मिडिया मार्फत यसरी यो म लगायत म जस्तै किसानहरूलाई चाहिँ मैले आफ्नो गरेको अनुभवहरू सुनाउने अवसर दिनुभएको छ। त्यसको लागि हजुरलाई मोरी मोरी धन्यवाद।